भारतको सत्रौं लोकसभाको कार्यकाल आगामी सोह्र जुन दुई हजार चौबिसमा पूरा हुँदैछ नयाँ सदस्य चयनका लागि भारतको केन्द्रीय निर्वाचन आयोगले गत शनिबार अठारौं लोकसभा चुनावको मिति घोषणा गरेसँगै छिमेकी मुलुक भारत चुनावमा होमिएको छ विभिन्न सात चरणमा हुने लोकसभा निर्वाचनको मतदान अप्रेल उन्नाइसबाट सुरु हुने निर्वाचन कार्यतालिका छ लोकसभा चुनावका साथै विभिन्न चार राज्यमा विधानसभाको चुनाव पनि हुनेछ विधानसभा चुनाव मे तेह्रदेखि चरणबद्ध चुनावी प्रक्रिया सुरु भएसँगै भारतको भावी नेतृत्वका लागि दलहरू चुनावी माहौलमा व्यस्त छन् चुन। लोकसभा चुनावमा मुख्यत भाजपा काङ्ग्रेस सिपिएम बहुजन समाजवादी पार्टी नेसनल पिपुल्स पार्टी र आम आदमी पार्टी गरी आधा दर्जन पार्टी चुनावी मैदानमा छन् चुन। तर भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय जनगणतान्त्रिक गठबन्धन एनडिए र काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच मुख्य प्रतिस्पर्धा हुने स्पष्ट छ एनडिए गठबन्धन प्रधानमन्त्री नरेन्द्र मोदीकै अनुहार देखाएर चुनावी मैदानमा छ गत चुनावमा बाहन्न सिटमा खुम्चिएको काङ्ग्रेस यो पटक अभियान चलाएकै भरमा चुनावमा जनमत जित्ने प्रयासमा छ गत निर्वाचनमा एक्लै तीन सय तीन ल्याएको भाजपा यो पटक इतिहास रच्ने दाउमा छ यसअघि एनडिए गठबन्धन एक्लैले तीन सय त्रिपन्न सिट ल्याएको थियो काङ्ग्रेस नेतृत्वको युपिए गठबन्धनले बयानब्बे सिट जितेको थियो छयानब्बे करोड अस्सी लाख मतदाता सूचीकृत भएका छन् लोकसभा चुनावका लागि करोड लाख मतदाता सूचीकृत भएका छन् जसमा निर्वाचनमा पचपन्न लाख इलेक्ट्रोनिक भोटिङ मेसिन इभीएम प्रयोग हुनेछ लोकसभा निर्वाचनमा जुन एकसम्म मतदान हुनेछ चा। चार जुनबाट चा, मतगणना सुरु हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् भारतीय संविधान अनुसार प्रत्येक पाँच वर्षमा हुने लोकसभाको चुनावका लागि अधिकतम पाँच सय बानवटा सिट हुन सक्ने व्यवस्था अहिले भारतको लोकसभाको सिट संख्या पाँच सय पैतालिस छ जसमा सबै राज्य र केन्द्र शासित प्रदेशमा पाँच सिटका लागि चुनाव हुन्छ लोकसभाका कुल सिट मध्ये एक सिट आरक्षणका लागि छुट्याइएको छ त्यसमा अनुचित जातिका लागि चौरासी र जनजातिका लागि सडचालिस सिट छुट्याइएको छ